ओके। लास्ट टाइम हामीले के गऱ्यौँ त भन्दाखेरि अब बेसिक छैन जावासँग रिलेटेड कुराहरू या सी सी प्लस प्लससँग रिलेटेड कुराहरू त्यो भनेको के त भन्दाखेरि हामीले डेटा टाइप हेऱ्यौँ अनि त्यसपछि हाम्रो कन्डिसनल स्टेटमेन्ट लुपहरू अनि त्यसपछि हाम्रो एरेहरू फङ्सनहरू सबै कुराहरू हेऱ्यौँ। अब त्यो हेर्दाखेरि हामीले जावा क्लास अब्जेक्ट बनाउँदै नै गइरहेको थियौँ तर एक्ज्याक्टली हामीले क्लास भनेको के हो अब्जेक्ट भनेको के हो त्यो हेरिसकेका थिएनौँ है। सो आज चाहिँ हामी यो जावा क्लास एन्ड अब्जेक्ट भन्ने कुराहरूको चाहिँ अलिकति डिटेली हेर्न जाँदैछौँ क्या है। अब सो त्यो जानुभन्दा अगाडि चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि जावा भनेको एउटा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हो है। हामीले भनिरहेछौँ जावा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेर हामी सिक्दैछौँ। सो जावा चाहिँ के त भन्दाखेरि हाम्रो क्लास बेस्ड अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हो क्या, जसमा चाहिँ के हुन्छ त ओभरअल कन्सेप्ट नै अब्जेक्टमा हुन्छ क्या। जति पनि हाम्रो जावा प्रोग्रामिङमा हामीले जति पनि कामहरू गर्छौँ नि सबै बेस्ड अन क्लास एन्ड अब्जेक्ट, सबै कुरा नै क्लास र अब्जेक्टको एराउन्डमा बसेर हामी गर्छौँ है। सो यो ओओपी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङले चाहिँ के हेल्प गर्छ त होइन, के इम्प्रुभ गरिरहेछ त यसले भन्दाखेरि कोडको रिडेबिलिटी होइन। सबै जावा क्लासहरू छैन क्लास र अब्जेक्टमा कन्भर्ट हुँदै गर्दा यसले कोडको रिडेबिलिटी बढाइरहेछ है, कोडको रिडेबिलिटी बढाइरहेछ यसले। अनि अर्को कुरा यसले के गर्छ त कोड रियुजेबिलिटी है, जस्तै हामीले फङ्सन बनायो कोड रियुजेबिलिटी, तर कोड रियुजेबिलिटी भनेको पछाडि इनहेरिटेन्स भन्ने टर्म त्यहाँबाट नि गर्न सकिन्छ है। सो त्यो कुरा आउँदै गर्छ। र अनि अर्को कुरा भनेको कोड स्ट्रक्चर क्या है, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कोड स्ट्रक्चर अलिकति राम्रै हुन्छ क्या। जस्तै अरू सी सी प्लस प्लसमा गर्दा होइन हामीले के गर्थ्यो भने एउटै फाइलमा ह्युज एमाउन्ट अफ कोड लेख्नु पर्थ्यो क्या है। तर यसमा चाहिँ के त सबैलाई क्लास र अब्जेक्टले स्प्लिट गर्दै गर्दै एउटा क्लासले अर्को क्लासको फङ्सन्सहरू युज गर्ने है, इनहेरिट गर्ने, त्यो तरिकाले चाहिँ कोड स्ट्रक्चर यसमा अलिकति राम्रो छ है। सो अब यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको चाहिँ मेजर 4वटा प्रिन्सिपल छ क्या है। त्यसले गर्दाखेरि चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ एकदमै पपुलर छ। जस्तै त्यो 4वटा प्रिन्सिपल भन्नाले इन्क्याप्सुलेसन, इनहेरिटेन्स, एब्स्ट्र्याक्सन, पोलिमर्फिजम। अब इनहेरिटेन्समा विभिन्न टाइपहरू छ, सिङ्गल लेभल, मल्टी लेभल, मल्टिपल होइन। अब कुनै क्लासको लागि एप्लिकेबल होला, कुनै इन्टरफेसको लागि एप्लिकेबल होला है। एब्स्ट्र्याक्सनमा के छ त इन्टरफेस छ, एब्स्ट्र्याक्ट क्लास छ, पोलिमर्फिजममा रन टाइम पोलिमर्फिजम, कम्पाइल टाइम पोलिमर्फिजम, अनेक कुराहरू छ। सो त्यो जानुभन्दा अगाडि चाहिँ हामी केमा जाऊँ त भन्दाखेरि हाम्रो जावाको क्लास एन्ड अब्जेक्टतिर जाऊँ। सो बेसिकली जावा क्लास भनेको के हो त, जावा अब्जेक्ट भनेको के हो, यो कसरी बनाउने भन्ने कुरा हामीले अहिलेसम्म क्लास अब्जेक्टहरू त कतिवटा बनाइ पनि सकेका छौँ है। सो अब बेसिकली अब जावा क्लास भनेको के हो त भन्दाखेरि क्लास इज अ ब्लु प्रिन्ट अफ द अब्जेक्ट, एउटा टेम्प्लेट हो क्या है। क्लासलाई एउटा ब्लु प्रिन्ट भन्न सकिन्छ, एउटा टेम्प्लेट भन्न सकिन्छ। हामीले कुनै पनि अब्जेक्ट बनाउनु अगाडि त्यहाँ त्यो अब्जेक्टको चाहिँ त्यो अब्जेक्टसँग एसोसिएटेड एउटा क्लास अलरेडी नै हुन्छ क्या है। जस्तै हामीले जेनरली बुझ्नु पर्दा के त भन्दाखेरि वी थिङ्क अफ अ क्लास के अरे, अब जस्तै हामीले यहाँ यो इक्जाम्पल हेर्ने हो भने होइन, हामीले बेसिकली बुझ्नु पर्दा के त हामीले रियल लाइफमा जे जति पनि देख्छौँ नि त्यो सबै के हो त हाम्रो क्लास र अब्जेक्टको टर्म्समा लान सकिन्छ क्या। जस्तै घर बनाउँदाखेरि के भन्छ त एउटा नक्सा बनाउँछ नि, इन्जिनियरले एउटा नक्सा बनाउँछ नि, त्यो नक्सा भनेको के हो त एउटा पर्टिकुलर घरको लागि ब्लु प्रिन्ट हो नि त है, ब्लु प्रिन्ट हो नि त है। अब त्यो नक्सा हेरेर मैले त 10वटा घर बनाइ नै पाउँछु, 20वटा घर बनाइ नै पाउँछु। त्यो एभ्री हाउस इज अ के त अब्जेक्ट क्या है। त्यो एभ्री हाउसको जस्तै नक्सामा के छ त भन्दाखेरि यो घर नक्सामा चाहिँ यो घर यसरी बनाउनु पर्ने। अब कसैले चाइनिज इँटा युज गर्ला अरे, कसैले घरमा ब्लू कलर हाल्ला अरे, कसैले घरमा रेड कलर हाल्ला अरे हो। सो यो तरिकाले चाहिँ के हुने भयो त त्यो छैन, त्यो जति पनि अब्जेक्ट बन्छ अब्जेक्टको स्टेट बिहेभियरहरू त डिफ्रेन्ट डिफ्रेन्ट हुने भयो नि त, अब्जेक्ट त डिफ्रेन्ट डिफ्रेन्ट देखिने भयो नि त। अब्जेक्ट सबै एउटै हुँदैन क्या, मेमोरी एड्रेसमा नि अब्जेक्ट एउटै मेमोरी एड्रेसमा नि सबै अब्जेक्ट एकै ठाउँमा बस्दैन क्या। र त्यही घरको नक्साको कुरा गर्ने हो भने एउटा घरको बिल्डिङको चाहिँ के भयो त एउटा ब्लु प्रिन्ट बनिसकेको छ, त्यो सबै ब्लु प्रिन्टको 100वटा अब्जेक्ट एकै ठाउँमा बन्दैन नि, डिफ्रेन्ट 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 ठाउँमा बन्छ नि हो। सो हामीले सिम्पली लिँदाखेरि चाहिँ अब यो एउटा इक्जाम्पल भयो, एउटा ब्लु प्रिन्ट बिल्डिङको चाहिँ नक्सा र त्यससँग एसोसिएटेड ल त्यो नक्सा हेरेर बनाइएको घरहरू है। नर्मली एउटा पर्सन भन्ने एउटा क्लास बनाएर हामी त तपाईँ पनि पर्सन हो, म पनि पर्सन हो, या बाटोमा हिँड्ने अरू पनि पर्सन हो है। एनिमल भन्यो, एनिमल भन्ने एउटा क्लासमा के पर्यो त डग पर्ला, क्याट पर्ला होइन, बफेलो पर्ला, एनिथिङ क्या। सो वाट एभर वी सी हामीले हाम्रो एराउन्डमा जति पनि देख्छौँ नि त्यो सबै क्लास एन्ड अब्जेक्ट हो। जस्तै इम्प्लोइ होला होइन, कोर्स होला, एनिथिङ क्या है। सो
के त बेसिकली भन्नुपर्दा क्लास इज अ ब्लुप्रिन्ट अर टेम्प्लेट फर द अब्जेक्ट. सो बिफोर वी क्रिएट एनी अब्जेक्ट वी फर्स्ट निड टु डिफाइन द क्लास है. कुनै पनि अब्जेक्ट बन्नु अगाडि त्यहाँनिर के चाहियो त एउटा क्लास चाहिन्छ है. जस्तै घर बनाउनु अगाडि नक्सा चाहिन्छ नै है. सो अनि अर्को इट इज द बेसिक कन्सेप्ट अफ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ विच रिजल्भ्स एराउन्ड रियल लाइफ इन्टिटिज. मैले अघि भनिहालेँ वाट एभर वी सी क्या हाम्रो हाउसदेखि लिएर हाउसभित्र पनि अब टेबल होला चेयर होला होइन. जस्तै अब चेयर भन्ने एउटा क्लास बनायो भने हाउ मेनी लेग्स चेयरको कतिवटा खुट्टा भएको हो त्यो होइन. चेयरको हाइट के हो चेयरको कुन मेटेरियलबाट बनेको हो जुनसुकै चिजलाई हामीले क्लास र अब्जेक्टमा रिलेट गर्न सक्छौँ क्या है. सो क्लास इन जाभा डिटरमाइन्स हाउ द अब्जेक्ट विल बिहेभ. जस्तै क्लासभित्र के हुन्छ त भन्दाखेरि तपाईँको क्लासभित्र स्टेट र बिहेभियर हुन्छ क्या. जस्तै अघि मैले भनिहालेँ एउटा चेयरमा छैन अब जस्तै यसको चेयरको हाइट के हो चेयरको वेट छैन कुन मेटेरियलले बनेको हो चेयरमा कतिवटा लेग छ चेयरको त्यो चेयरले होल्ड गर्न सक्ने वेट क्यापेसिटी के हो है. त्यो सबै कुराहरू भने के त है त्यो क्लासको स्टेट भयो क्या है. र त्यो क्लासको स्टेटको अब त्यो क्लासको स्टेट भनेको त्यो क्लासको डेटा मेम्बर है. त्यसलाई डेटा मेम्बर पनि भन्न सकियो है र भनिन्छ पनि डेटा मेम्बरै भनिन्छ है. अनि त्यसपछि अर्को कुरा भनेको त्यो क्लासको बिहेभियर हुन्छ क्या. त्यो क्लासभित्र जति पनि मेथडहरू राख्छौँ नि हामी त्यसलाई बिहेभियर भनिन्छ क्या. लेट्स से समवन इज सिटिङ अन द चेयर है. इज सिटिङ अन द चेयर समथिङ केही छ क्या पब्लिक भोइड इज सिटिङ अन चेयर होइन जसमा चाहिँ के छ त अब त्योभित्र केही होला. सो सम पर्सन इज सिटिङ अन द चेयर द्याट मिन्स के त त्यो सबै क्लासको के त बिहेभियर भयो क्या मेथडहरू क्या. जस्तै त्यो भन्नाले चाहिँ कस्तो भन्दाखेरि यो क्लासमा हेर्नुहोस् है यो क्लासमा यो क्लास बनाउने एउटा सिन्ट्याक्स हो यो हाउ टु क्रिएट क्लास इन जाभा है. वी क्यान क्रिएट इन क्लास जाभा युजिङ क्लास किवर्ड. हामीले बनाइरहेकै कुरा हो राइट क्लिक गरेर न्यू क्लास बनाइरहेको छौँ तर खासमा यसको चाहिँ सिन्ट्याक्स चाहिँ यो हो क्या. तपाईँले भोलि यो क्लासको ठाउँमा अरू केही लेख्यो भने मिल्दैन है. सो क्लास अनि क्लास नेम यो तपाईँले एङ्गुलर ब्र्याकेटभित्र देख्नुभएको कुरा चाहिँ के हो त भेरिएबल हो. जस्तै क्लासको नेम त हामीले जे पनि राख्न पायो नि त. जस्तै चेयर होला कि हामीले त प्रोग्राम मेन प्रोग्राम होइन या समथिङ कुनै लेट्स चाहिँ हामीलाई गर्नुपर्ने हामीले कुनै एउटा क्वेसनको टपिक जस्तै प्राइम नम्बर इभन नम्बर भनेर त्यसरी युज गरेर जस्तै यो चाहिँ के हो त भेरिएबल हो. र यसमा के हुन्छ त फिल्ड र मेथड हुन्छ क्या है. फिल्ड भनेको डेटा मेम्बर त्यो क्लाससँग रिलेटेड डेटा मेम्बर र मेथड भनेको त्यो क्लाससँग रिलेटेड फङ्सनालिटिजहरू है. सो यहाँ ल त्यो कुरा भयो. अनि अर्को कुरा के त भन्दाखेरि क्लासले के गर्छ कुनै पनि खालको मेथड के अरे मेमोरी कन्ज्युम गर्दैन क्या. क्लास भनेको एउटा टेम्प्लेट हो यसले चाहिँ हाम्रो मेमोरी एड्रेसमा गएर मेमोरी रिजर्भ गरेर बस्दैन. र यो क्लाससँग रिलेटेड अब्जेक्टले चाहिँ के गर्छ त मेमोरी कन्ज्युम गर्न थाल्छ. यो मेमोरी कन्ज्युम चाहिँ के त हामीले जस्तै इन्टको भेरिएबल नम्बर होइन बुलियनको लेट्स से स्ट्याटस होइन डबलको मार्क्स जसरी बनाउँदाखेरि जसरी यसले मेमोरी कन्ज्युम गर्छ नि मेमोरी एड्रेसमा त्यसरी नै के गर्छ त अब्जेक्ट बनाउँदाखेरि पनि मेमोरी कन्ज्युम गरेर हुन्छ है. सो अब यहाँनिर हेर्नुहोस् है बेसिकली एउटा बाइसाइकल भन्ने एउटा क्लासको इक्जाम्पल छ. सो यो बाइसाइकल भन्ने क्लासभित्र चाहिँ के छ त भन्दाखेरि एउटा के त प्राइभेट इन्ट गियर क्या. यो गियर भनेको के हो त त्यो क्लासको स्टेट हो क्या स्टेट अर फिल्ड क्या है. र तल देखिएको बिहेभियर अर मेथड भन्ने कुरा चाहिँ के त पब्लिक भोइड ब्रेकिङ. जस्तै यो क्लासको डेटा मेम्बरलाई चाहिँ के गर्यो स्टेट है अनि मेथडलाई चाहिँ त्यसको बिहेभियर है. बेसिकली क्लासभित्र के हुन्छ डाटा र मेथड हुन्छ है. यति कुरा चाहिँ बुझ्नुहोस् डाटा र मेथड हुन्छ र यो कुरा हामी एक्जाम्पल गरेर पनि एउटा हेर्छौँ है. अनि अर्को कुरा जाभा अब्जेक्ट है. सो अब्जेक्ट भनेको के हो त इन्स्ट्यान्स अफ क्लास हो क्या है. इन्स्ट्यान्स अफ क्लास हो. अब अब्जेक्ट कसरी बनाउने होइन अब्जेक्ट कसरी बनाउने अब्जेक्ट बनेपछि हामीले के गर्न पाइन्छ भन्ने कुराहरू हामीले हेरि पनि सकेका छौँ है. तर यहाँ हेरौँ अझै जस्तै अब्जेक्ट कसरी बनाउने त भन्दाखेरि क्लास नेम अब्जेक्ट नेम इक्वल्स टु न्यू क्लास नेम. द्याट मिन्स यहाँ हेर्नु त जस्तै कुनै एउटा बाइसाइकल भन्ने क्लासको लागि बाइसाइकल भन्ने क्लासको त डिफ्रेन्ट काइन्ड अफ बाइसाइकल हुनसक्छ नि. सो बाइसाइकल इज द क्लास देन माउन्टेन बाइसाइकल स्पोर्ट्स बाइसाइकल टुरिङ बाइसाइकल एक्सेट्रा क्यान बी कन्सिडर्ड एज द अब्जेक्ट अफ द क्लास है. एउटा कुनै क्लासको चाहिँ हामीले मल्टिपल अब्जेक्ट बनाउन सक्छौँ है. सो क्लास नेम अब्जेक्ट नेम इक्वल्स टु न्यू क्लास नेम. हामीले बेसिकली अस्ति न के गरिरहेको थियौँ त भन्दाखेरि युजरसँग इनपुट लिन स्क्यानर भन्ने क्लास युज गरिरहेको थियौँ नि. सो स्क्यानरको अब्जेक्ट बनाउँदै गर्दा के त मैले स्क्यानर इक्वल्स टु न्यू स्क्यानर बनाउँथेँ. कसैले स्क्यानर इनपुट इक्वल्स टु न्यू स्क्यानर बनाउँथ्यो. कसैले स्क्यानर एससी इक्वल्स टु न्यू स्क्यानर बनाउँथ्यो. भनेपछि वी क्यान क्रिएट
मल्टिपल अब्जेक्ट्स क्या, जसले जस्तो खालको अब्जेक्ट बनायो नि भयो, किनभने यो अब्जेक्ट भनेको नि के हो त, भेरिएबल हो क्या एउटा है, हामीले जे नाम राखे पनि भयो। सो यहाँ हेर्नु त, बाइसाइकल स्पोर्ट्स बाइसाइकल इक्वल्स टु न्यू बाइसाइकल, बाइसाइकल टुरिङ बाइसाइकल इक्वल्स टु न्यू बाइसाइकल। द्याट मिन्स के भयो त, अब स्पोर्ट्स बाइसाइकल र टुरिङ बाइसाइकल दुइटैले के हो त, मेमोरी एड्रेसमा डिफ्रेन्ट ठाउँ रिजर्भ गर्ने भयो। र यो स्पोर्ट्स बाइसाइकल र टुरिङ बाइसाइकल दुवैको लागि के त, यो गियर र ब्रेकिङ भन्ने फङ्सन चाहिँ दुवैको लागि एक्सेसिबल हुन्छ है, दुवैको लागि एक्सेसिबल हुन्छ यो। तर यसको मतलब यो होइन कि स्पोर्ट्स बाइसाइकल र टुरिङ बाइसाइकलले चाहिँ स्पोर्ट्स बाइसाइकलमा गियर 5 छ अरे, टुरिङ बाइसाइकलमा गियर 6 छ अरे भनेपछि उनीहरूले त्यही सेम डेटामा चाहिँ पोइन्ट गर्दैन है, उनीहरूको लागि मेमोरी डिफ्रेन्ट बस्या हुन्छ भने डिफ्रेन्ट डेटा नै हुन्छ उनीहरूको लागि है। सो अनि यहाँनिर आइसकेपछि के छ त, अब यो क्लास र अब्जेक्ट बनाउने एउटा स्ट्रक्चर हेरौँ है। अब्जेक्ट बनाउने स्ट्रक्चर हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ त भन्दाखेरि क्लास नेम अब्जेक्ट नेम इक्वल्स टु न्यू क्लास नेम देखिन्छ नि, तर एक्ज्याक्टली यो क्लास नेमको ठाउँमा चाहिँ यो चाहिँ कन्स्ट्रक्टर हो क्या खासमा। सो यो चाहिँ एउटा कन्स्ट्रक्टर हो क्या। अब यो कन्स्ट्रक्टर भनेको के हो त्यसको बारेमा नै हामी हेर्छौँ है। सो के छ, वी हेभ युज न्यू किवर्ड एलङ विथ द कन्स्ट्रक्टर अफ द क्लास टु क्रिएट द अब्जेक्ट भनेपछि न्यू र यो पछाडिको बाइसाइकल ओपन ब्राकेट क्लोज ब्राकेट भनेको चाहिँ यो खास कन्स्ट्रक्टर हो, किनभने यो कुनै पनि मेथड पनि होइन है। यहाँ हेर्दाखेरि यो मेथड जस्तो देखिँदैन नि त, तर यो चाहिँ कन्स्ट्रक्टर हो है। यो कन्स्ट्रक्टर भनेको के हो, कन्स्ट्रक्टर कति प्रकारको हुन्छ है, त्यो कुराहरू हामी हेर्छौँ है। यहाँनिर नि अलिकति देखिरहेको छ, कन्स्ट्रक्टर आर सिमिलर टु द मेथड एन्ड ह्याभ द सेम नेम एज द क्लास है। सो अब यहाँ हेर्नुहोस् है, अब क्लासभित्र हामीले स्टेट र बिहेभियर हुन्छ त भन्यौँ र, पहिला क्लासभित्रको स्टेट र बिहेभियरको कुरा के गरौँ ल। न्यू प्याकेज क्लास अब्जेक्ट्स है, क्लास एन्ड अब्जेक्ट्सको कुरा गरौँ। जस्तै ल बेसिकली अब छैन ल अघिको मैले भनेको थिएँ हाउसकै क्लास गरौँ, हाउसकै कुरा गरौँ न। हाउस भन्ने नै एउटा क्लास छ अरे, एउटा घर है। सो यो हाउस भन्ने एउटा क्लासमा एउटा घरमा के हुनसक्छ है, एउटा घरको सर्टेन केही फिचर्सहरू हामीले ल प्राइभेट ल प्राइभेट पनि नगरौँ यसमा। हाउसमा के हुनसक्छ त भन्दाखेरि इन्ट नम्बर अफ स्टोरिड के भन्छ नि त्यसलाई, ल लेट्स से कति तल्ला भने क्या हाउसको, लेट्स से हाइट गरिदिउँ न, इन्ट हाइट अफ द हाउस है। इन्ट पनि नगरौँ, हाइट भनेको डबलमा राखिदिउँ है। अनि त्यसपछि के त स्ट्रिङ कलर अफ द हाउस है, कलर अफ द हाउस है। अनि स्ट्रिङ अर्को के त लोकेसन अफ द हाउस, कहाँ छ यो घर, लोकेसन अफ द हाउस है। अनि स्ट्रिङ नम्बर अफ रुम्स है, यो घरमा कतिवटा रुम्स छ होइन, ल यति मात्र राखिदिउँ है। स्ट्रिङ नम्बर अफ रुम्स यति मात्र राखिदिउँ। यो एउटा के भयो त, यो हाउस भन्ने एउटा क्लास बन्यो जसको चाहिँ यो के हो त स्टेटहरू हो क्या है, यो स्टेट हो क्या। अब यो यसको यो घरको बिहेभियरहरू केही राखिदिउँ है त, यो घरको बिहेभियर कि यो हाउससँग रिलेटेड केही मेथडले चाहिँ पब्लिक void है डिस्प्ले हाउस डिटेल्स है, हाउस डिटेल्स। सो यहाँनिर गएर चाहिँ मैले के गरेँ त एस आउट है, लेट्स चाहिँ यहाँनिर हाइट है, हाइट भनेको यही माथिको हाइट है। अब यो हाइट भन्ने यहाँ अरू पनि भेरिएबल भइदियो भए सिधै हामीले के त दिस डट हाइट गरिदियो भने यही क्लासको हाइट भन्ने भेरिएबल हो है भन्ने कुरा बुझिन्थ्यो। सो कलर लोकेसन रुम्स है, कलर लोकेसन रुम्स है। यति गरिसके हो त एउटा सिम्पल क्लासको के हो त स्ट्रक्चर तयार भयो क्या, जसमा के छ त स्टेट र बिहेभियर छ क्या। र यो बिहेभियर भनेको यही एउटा मात्र होइन क्या, मल्टिपल बनाउन मिल्यो क्या, अर्को पनि बिहेभियर बनाउन मिल्छ क्या, मैले अर्को पनि फङ्सन बनाउन मिल्छ क्या है। तर अब के गरौँ त भन्दाखेरि यो पर्टिकुलर क्लासलाई हामीले के गरौँ त एउटा छुट्टै मेन क्लासबाट एक्सेस गरेर हेरौँ, मेन प्रोग्राम भन्ने। त्यो दिसको युज चाहिँ के हो र मैले हल्का बुझ्दैन, तपाईँले त्यो तलपट्टि त्यो कल गर्नु भएको छ नि। जस्तै दिसको युज के हो त भन्दाखेरि यो दिसको युज तिमीले अहिले ठ्याक्कै यहाँनिर क्लियरली देखिरहेको छैन होइन। जस्तै यो दिस भन्ने कुरा चाहिँ लेट्स चाहिँ अब जस्तै फर एन एक्जाम्पल है पब्लिक भोइड है सो लोकेसन भन्ने एउटा फङ्सन मात्र, लोकेसन मात्र देखाउने एउटा फङ्सन बनाएँ मैले है। सो लोकेसन भन्ने यहाँनिर स्ट्रिङ मैले के गरेँ त लोकेसन भन्ने प्यारामिटरै ल्याएँ क्या। सो लोकेसन भन्ने प्यारामिटर ल्याएँ, यहाँनिर एस आउट आएर होइन द
लोकेसन इज यो कन्स्ट्रक्टरमा आउने कुरा हो खासमा लोकेसन। अब यो लोकेसन राख्ने बित्तिकै के हो त, यो त मैले जे प्यारामिटरमा पास गरेको त्यो लोकेसन आयो नि त, किनभने यहाँनिर दुईटा भेरिएबलको नेम सेम छ नि त। हेर त है, एउटा के हो त फङ्सनमा आएको लोकेसनको नेम छ, अर्को भनेको के त भन्दाखेरि यो लोकेसन यो क्लासभित्रको स्टेटको एउटा लोकेसन छ नि त हो। सो अब अहिले यसले के लिइरहेछ त, अहिले यसले के लिइरहेछ यहाँ हेर, यो लोकेसन लिइरहेछ नि। यहाँ हेर मैले यसलाई क्लिक गरेँ भने यो यहाँ जान्छ नि, हेर है, यसलाई क्लिक गरे गयो भने यो यहाँ आउँछ नि। तर यसको ठाउँमा मैले दिस डट गरेँ भने यो कहाँ जान्छ त, अब माथिकोमा आयो। ए तर त्योभन्दा माथिको त्यो डिस्प्ले हाउस डिटेलमा तपाईँले के पनि पास गरेको छैन नि प्यारामिटरमा हैन, त्यसमा चाहिँ तपाईँले नराखे पनि त्यसमा होइन मैले यसमा चाहिँ नराख्दा पनि हुन्छ। तर यदि यहाँनिर अर्कै सेम भेरिएबल नेम छ भने भन्नाले त्यति बेला चाहिँ राम्रो होइन, त्यति बेला चाहिँ राख्नु पर्यो। दिस भने नि माथि क्लासको स्टेटमा गएर यो क्लासको स्टेट भेरिएबल लिने हो कि मैले भनिसकेँ त अघि, यो दिस राख्यो भने यसले क्लासकै आफ्नै स्टेट भेरिएबलहरू लिन्छ भनेर। ए ओके ओके ल ठिक छ है त, सक्यो। सो यो लोकेसन मैले यहाँबाट पास गरेँ नि भयो होइन। यदि यो यहाँबाट पास गरेँ भने के गर्छ त, अब यदि मैले यो लोकेसन यहाँबाट पास गरेँ तापनि के त, यो लोकेसन इज नेभर युज भनिरहेको छ नि, किनभने मैले दिस गरेँ भने यो माथिको युज भइरहेछ क्या है। सो यो प्यारामिटर यहाँबाट हटाइदिए पनि भयो अहिलेलाई। ल यो अब म मेन प्रोग्राममा जाँदैछु। अब मेन प्रोग्रामबाट के गरेँ त, एउटा मेन मेथड बनाएँ है, मेन मेथड बनाएँ। जस्तै अब यहाँनिर के त मैले अब जस्तै हामीले के गर्थ्यो, स्क्यानरको अब्जेक्ट बनाउँथ्यो नि, स्क्यानर स्क्यानर इक्वल्स टु न्यू है स्क्यानर है, यसरी न्यू स्क्यानर बनाउँथ्यो नि। ओ सिस्टम डट इन न्यू स्क्यानर बनाउँथ्यो यसरी। अब यो स्क्यानर डट के त जति पनि आउँथ्यो नि त्यो क्लासभित्रको के हो त मेथडहरू हो क्या, त्यो क्लासभित्र भएको मेथडहरू हामीले एक्सेस गर्न पाइरहेको हो क्या। सो सिमिलरली यहाँ हेरौँ है, जस्तै अब मैले चाहिँ के त एउटा हाउसको अब्जेक्ट बनाएँ क्या है, हाउस h1 इक्वल्स टु न्यू के त हाउस है, हाउस यसरी अब्जेक्ट बनाउँदा यसरी हो होइन। h1 राख्नु भयो, हाउस 1 राख्नु भयो। सो h1 डट गर्ने हो भने हेर्नु त, तपाईँले डेटा पनि एक्सेस गर्न पाइराख्नु भएको छ र मेथड पनि क्या सेम टु के हो त त्यो स्क्यानर क्लास जस्तै त भएन होइन। सो डिस्प्ले हाउस डिटेल्स मैले सिम्पली h1 डट डिस्प्ले हाउस डिटेल गरिदिएँ। सो यसले चाहिँ के गर्यो त, जस्तै स्क्यानरको स्क्यानर डट नेक्स्ट इन्ट हामीले जुन युज गरेर हो नि त, बेसिकली युज गरेर आएको नेक्स्ट इन्ट गरेर कल गर्दाखेरि तपाईँले कन्ट्रोल क्लिक गरेर यहाँभित्र जानुभयो भने के भयो त, यो के भयो त स्क्यानर भन्ने क्लासको नेक्स्ट इन्ट भन्ने फङ्सनमा पुग्यो नि हो, स्क्यानर भन्ने क्लासको नेक्स्ट इन्ट भन्ने फङ्सनमा पुग्यो नि। सो सिमिलरली के त हाउस डट डिस्प्ले हाउस डिटेल भने ऊ यहाँ आयो क्या, यसले यो फङ्सन कल गरिरहेको छ है भनेर बुझायो क्या। अब त्यो भनेको स्क्यानर भनेको इनबिल्ट अलरेडी बनिसकेको क्लासहरू हो जसमा चाहिँ ह्युज नम्बर अफ डेटाहरू अलरेडी छ नि, ह्युज नम्बर अफ फङ्सन छ। तर हाम्रोमा त भर्खरै हामीले बनाएर हेरिरहेको एउटा एज अ एक्जाम्पलको रूपमा हेरिरहेको कुरा हो नि त। सो यहाँनिर हेर्नुहोस् त मेन प्रोग्राम डिस्प्ले हाउस डिटेल्स रन। हो स्क्यानर नेक्स्ट इन यसले यो अहिले के भयो त भन्दाखेरि यो हामीले यो लाइन राखेर यसले इनपुट गरिरहेको थियो क्या एउटा, त्यही भएर एक्जिक्युट नभएको जस्तो देखियो, यसले इनपुट गरिरहेको थियो क्या। सो अहिले के आयो त हाइट 0.0 कलर नल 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 यो सबै आउनुको मिनिङ के त भन्दाखेरि यो जुन डाटाहरू हामीले यो क्लासको स्टेट हो नि त, यो त हाइट कलर लोकेसन नम्बर अफ रुम्स यो सबै के भयो त, नम्बर अफ रुम्सलाई नि इन्ट राखौँ ल, यो सबै के भयो त भन्दाखेरि यसको डिफल्ट डेटा देखाइरहेको हो क्या। डबल भयो भने 0.0 होइन, अनि स्ट्रिङ भयो भने नल है, अनि इन्ट भयो भने 0। सो त्यसरी चाहिँ यसले के देखाइरहेको थियो अहिले हामीलाई डिफल्ट डेटा देखाइरहेको थियो यसले। अब यही डिफल्ट डेटाको ठाउँमा हामीले के गर्न सक्छ त डेटा सेट गर्न सक्छ। अब त्यो डेटा सेट गर्न हामीले इनपुट लिन पनि सक्छ यहाँनिर, यसलाई के हो हाउस 1 है ल हाउस 1 इनपुट लिन सक्छ र यहाँनिर आएर सिधै हामीले हाउस 1मा ल यो डेटा एसाइनै गरिदिउँ न, नम्बर अफ रुम्स इक्वल्स टु 10 है। अनि अरू के छ त हाम्रो लोकेसन काठमाडौँ है, कलर ल लाइट ब्लू है, अनि अर्को कलर सँगसँगै अर्को के छ त लोकेसन नम्बर अफ रुम्स हाइट, यसलाई के गरौँ त 500 फिट 5 तल्ला गरौँ
500 फिट यो डबल भएको भएर 500.00 सो यसरी हामीले एउटा हाउस डिटेल चाहिँ यहाँ यसरी राख्न सक्ने भयो है अब हाउसको डिटेलहरु आयो अब यसमा चाहिँ हामीले के गरिरहेछ त भन्दाखेरि यो क्लासको यो माथिल्लो पार्ट भनेको के त त्यो पर्टिकुलर क्लासको डेटा एक्सेस गरिरहेछौँ के हामी स्टेट एक्सेस गरिरहेछौँ के र तलको पार्ट भनेको त्यो एक्सेस चाहिँ के त त्यो के हाउस भन्ने क्लासको चाहिँ के त यो पार्टले चाहिँ के भन्छ त भन्दाखेरि हाउस भन्ने क्लासको हामीले बिहेभियर एक्सेस गरिरहेछौँ है तर अब यो ल ठिक छ हाउस भन्ने क्लासको हामीले के गरिरहेछौँ बिहेभियर एक्सेस गरिरहेछौँ तर यसमा चाहिँ के भयो त भन्दाखेरि अब यसमा चाहिँ यो हाउस डिटेलको चाहिँ जुन छ नि मेथडहरु चाहिँ यो मेथड भन्दा नि यो डेटाहरु चाहिँ के छ त भन्दाखेरि यहाँ पब्लिक छ क्या डिफल्टमा छ क्या यसको एक्सेस मोडिफायर भन्ने कुरा हुन्छ पब्लिक प्राइभेट प्रोटेक्टेड हामीले त्यसको कुरा पनि गरेको थियौँ है सो तर बेसिकली यो कुराहरु चाहिँ हामीले यहाँबाट के गर्छ त प्राइभेट राख्ने गर्छ क्या है यो कुराहरु चाहिँ ल हाउसको यो कुनै पनि हाउसको चाहिँ स्टेटहरुलाई चाहिँ हामीले बाहिर यतिकै एक्सपोज गर्न चाहिँ हामीले दिदैन क्या र यो प्राइभेट राख्ने बित्तिकै के भयो त भन्दाखेरि यहाँ हेर्नुस् त अब प्राइभेट राख्ने बित्तिकै यो यिनीहरु कुनै पनि चलाउन पाउँदैन क्या है नम्बर अफ रुम्स हैज प्राइभेट एक्सेस हुन बित्तिकै बाहिरबाट एक्सेस गर्न मिल्दैन सो अब बाहिरबाट एक्सेस गर्न नमिल्ने बित्तिकै यो डेटा सेट कसरी गर्ने होला त अब त्यो क्वेशन आयो नि हैन अब डेटा सेट गर्नुपर्ने छ डेटा सेट गर्नुपर्ने छ कसरी गर्ने होला त किनभने हाउसमा त यो सबै कुरा प्राइभेट छ हो यसको सोलुसनको लागि चाहिँ हामीले के गर्छौं त भन्दाखेरि आइदर वी युज कन्स्ट्रक्टर or के त वी युज सेटर मेथड्स है अब यो कन्स्ट्रक्टर र सेटर मेथडको कुराहरु पनि आउँछ है कन्स्ट्रक्टर र सेटर मेथडको कुराहरु पनि आउँछ र त्यति नआउन्जेल हामी यसलाई हटाइराखौं है त्यति नआउन्जेल हामी यसलाई हटाइराखौं सो यो कुरा यहाँसम्म ठीक छ है अब क्लासमा के हुन्छ भनेको छु त मैले भन्दाखेरि अब लेट्स से अब क्लासमा तीन टाइपको भेरिएबल हुन्छ के अहिले हामीले यो बाइ डिफल्ट जुन बनाइराको भेरिएबल छ नि यो यसलाई चाहिँ के भन्छ त भन्दाखेरि स्टेट भेरिएबल के यसलाई चाहिँ इन्स्टेन्स भेरिएबल भन्छ के या स्टेट भेरिएबल हो न त यसलाई इन्स्टेन्स भेरिएबल भन्छ के सो अब हामी के हेर्न जाम त भन्दाखेरि क्लास भित्रको भेरिएबलहरुको टाइप हेर्न जाम के सो व्हाट आर द टाइप अफ भेरिएबल इन द क्लास है जस्तै एउटा लोकल भेरिएबल हुन्छ लोकल भेरिएबल भनेको के त भन्दाखेरि लोकल भेरिएबल हामीले क्लासमा के बनाउन सक्छ क्लासमा के बनाउँछ त हामीले एउटा चाहिँ स्टेट र बिहेभियर बनाउँछ है अब बिहेभियर भनेको के हो त एउटा फंक्सन हो त्यो फंक्सनले केही काम गर्नु परेमा के त भन्दाखेरि त्यो फंक्सन भित्र हामीले भेरिएबलहरु बनाउन सक्छ नि है जस्तै अघि हामीले चाहिँ प्राइम नम्बर काउन्ट गर्ने बेला प्राइम नम्बर चेक गर्ने एउटा फंक्सन बनायो भने त्यो प्राइम नम्बर काउन्ट गर्ने फंक्सन भित्र इन्ट आई भन्ने एउटा भेरिएबल बनाउला बुलियन स्टेट के बुलियन इज प्राइम भन्ने एउटा भेरिएबल बनाउला त्यो पर्टिकुलर भेरिएबलको लाइफ साइकल भनेको के त भन्दाखेरि व्हेनेभर हामीले त्यो फंक्सन कल गर्छौं त्यो लाइफमा आउँछ र त्यो फंक्सनको काम सकिसकेपछि त्यो अटोमेटिकली डेड हुन्छ हो त्यस्तो भेरिएबललाई चाहिँ हामी के भन्छौं त लोकल भेरिएबल भन्छौं के सो अ लोकल भेरिएबल इज अ जावा क्यान बी डिक्लेयर्ड लोकली इन मेथड्स कोड ब्लक्स एन्ड कन्स्ट्रक्टर के कुनै एउटा मेथड कोड ब्लक र कन्स्ट्रक्टर भित्र हुन्छ है when program control enters the method block हैन the local variables are created and program control leaves the method code blocks or constructor then the local variable is destroyed that means यो मेथड को लाइफ साइकल हुन्जेल चाहिँ के हो त त्यो भेरिएबल लाइफमा हुन्छ र जब त्यो मेथडको काम सकिन्छ त्यो भेरिएबल डिस्ट्रोय भयो सक्यो दैट मिन्स हेर्नु त यो यहाँनिर एउटा एक्जाम्पलको रूपमा हेरौँ त जस्तै पब्लिक भोइड सो भन्ने एउटा मेथड छ क्या त्यो सो भन्ने एउटा मेथडमा के त भन्दाखेरि इन्ट नम इक्वल्स टु चाहिँ 100 डिक्लेयर गरेछ यदि यो नम्बर चाहिँ के त भन्दाखेरि यो नम्बर चाहिँ के त 100 चाहिँ के त यही तलपट्टि अर्को नेक्स्ट लाइनमा के गर्यो त भन्दाखेरि सिस्टम डट आउट द प्रिन्टएलएन द नम्बर इज 100 भनेर डिस्प्ले गरिदियो क्या दैट मिन्स यो इन्ट नम भन्ने चाहिँ के हो त लोकल भेरिएबल हो क्या यो सो भन्ने फंक्सनको लागि लोकल भेरिएबल हो क्या अब यो चीज चाहिँ मैले के त भन्दाखेरि यो लेट्स से अब मैले लोकल भेरिएबल टेस्ट भन्ने क्लासबाट त्यसको अब्जेक्ट बनायो भने त्यसबाट एक्सेस गर्न पाउँदिन क्या फर एक्जाम्पल यहाँनिर अहिले सो लोकेसन भन्ने छ हैन सो लोकेसन भन्ने या लेट्स से हाउसको लागि एउटा छैन ल पब्लिक है यहाँनिर भोइड डिस्प्ले हाउसको एरिया रे ल हाउसको एरिया रे हो सो हाउसको एरिया डिस्प्ले गर्न चाहिँ के गर्नु पर्यो त भन्दाखेरि लेट्स से मैले के गरे त अहिले फर एन एक्जाम्पल है डमीको लागि के गरे त एस आउट इन्ट यहाँनिर के गरे त मैले त्यो हाउसको लेट्स से लेन्थ र ब्रेथ यही डिफाइन गर्दै है लेन्थ इक्वल्स टु 200 है ब्रेथ इक्वल्स टु
300 र फर एन एक्जाम्पल यो एक्जाम्पलको लागि मात्र है। सो यहाँनिर आएर एस आउट द एरिया इज के त एरिया इज भनेर प्लस लेन्थ इन्टु ब्रेथ है, अनि यसलाई चाहिँ के गरे त प्लस मिटर स्क्वायर भनेर एउटा के m2 या केही दिएँ ल, स्क्वायर मिटर भनेर केही दिएँ मैले। सो अब यो गर्दा मेन प्रोग्रामबाट मैले के त हाउस वान त यहाँ हाउस वान के यो एउटा फङ्सन त कल गरिरहेको छु, फङ्सन कल यो भनेको के त फङ्सन कल इनसाइड अ हाउस है, हाउस क्लास। यसै गरी के त हाउस वान डट अर्को के गर्छु त म भन्दाखेरि डिस्प्ले हाउस एरिया गर्छु कि है, डिस्प्ले हाउस एरिया गर्छु, उसले हाउस एरिया त डिस्प्ले गर्छ। तर यो हाउस एरियाभित्र भएको लेन्थ र ब्रेथ त दुईवटा भेरिएबल छ नि, जुन तरिकाले हामीले यिनीहरूलाई एक्सेस गर्न पाइरहेछौँ यसलाई त एक्सेस गर्न त के उसले देखाएको पनि छैन क्या। सो यहाँनिर हेर्नु त हाउस वान डट लेन्थ गरेर मैले लिन पाउँछु त, ए छ त छैन क्या होइन, क्यानट रिजल्भ द सिम्बल। द्याट मिन्स के भयो यहाँनिरको यो कुराहरू चाहिँ यो भेरिएबलहरू चाहिँ होइन इन्स्ट्यान्स भेरिएबल भयो र यो चाहिँ के भयो त लोकल भेरिएबल भयो क्या। यो लोकल भेरिएबल चाहिँ के त जबसम्म हामीले यो डिस्प्ले हाउस एरिया भन्ने फङ्सन कल गर्दैनौँ नि तबसम्म यो भेरिएबल एक्जिस्टै गर्दैन क्या है। जब हामीले यो डिस्प्ले हाउस एरिया भन्ने फङ्सन कल गर्छ त्यसपछि यो भेरिएबल एक्जिस्ट गर्छ र त्यसको काम सकिएपछि यो भेरिएबल आफै डिस्ट्रोय हुन्छ। सो यस्तो भेरिएबललाई चाहिँ हामीले के भन्छ त, यस्तो भेरिएबललाई चाहिँ हामीले के भन्छ त लोकल भेरिएबल भन्छ है, लोकल भेरिएबल भन्छ। त्यो एउटा फङ्सनको त्यो कर्ली ब्रेसेसभित्र बनाउने त्यो भेरिएबल चाहिँ त्यो लोकल भेरिएबल हो। एउटा फङ्सन भने तपाईँले कर्ली ब्रेसेस नै भन्न मिलेन, किनभने कर्ली ब्र्याकेट त यहाँ पनि छ नि त है। फङ्सनभित्र चाहिँ क्या एउटा फङ्सनभित्र एउटा फङ्सनभित्र क्लासभित्र भन्न मिलेन है, कर्ली ब्र्याकेटभित्र चाहिँ भन्न मिलेन। तपाईँले अर्को क्लासमा गएर होइन त्यो डिस्प्ले हाउस एरियाको लेन्थ हेडलाई एक्सेस गरेर मोडिफाई गर्न मिल्छ कि मिल्दैन? होइन मिल्दैन, यो भनेको लोकलै हो क्या। कि नत्र तिमीले यहीँबाट इनपुट लिनु पऱ्यो हो, इनपुट लिनु पऱ्यो, कि नत्र एज अ प्यारामिटर यहाँ पठाउनु पऱ्यो, कि नत्र एज अ प्यारामिटर छैन एज अ फङ्सन प्यारामिटर चाहिँ यहाँ पास गर्नुपर्ने हुन्छ। भनेपछि अर्को क्लासमा गएर यसलाई यो अर्को क्लासबाट भनेर मोडिफाई होइन, त्यसलाई छुनै मिल्दैन, देख्दैन क्या। तिमीले देख्ने भनेको यो अप्पर लेयरको कुरा देख्ने हो क्या, यो इनर कुरा के पनि देख्दैन क्या तिमीले। ओके है ल यो भनेको लोकल भेरिएबलको एउटा कुरा भयो। र यसै गरी अर्को कुरा भनेको इन्स्ट्यान्स भेरिएबल क्या। अब इन्स्ट्यान्स भेरिएबल भनेको कस्तो खालको भेरिएबल त भन्दाखेरि जस्तै अघि मैले के त हाउस भन्ने एउटा क्लास बनाएँ होइन, हाउसको हाउस वान भन्ने अब्जेक्ट बनाएँ, हाउस वान डट गर्ने बित्तिकै के त भन्दाखेरि त्यो क्लासको स्टेट स्टेट हुन्छ नि, स्टेट भेरिएबल या डेटा मेम्बर जति पनि एक्सेस भएको थियो नि हो त्यस्तो भेरिएबललाई चाहिँ हामी के भन्छ त इन्स्ट्यान्स भेरिएबल भन्छ क्या। जस्तै यहाँनिर मैले के गरेँ त भन्दाखेरि यो हाउस वान गर्ने बित्तिकै यो हाउस वान डट गर्ने बित्तिकै हेर्नुहोस् त, हाउस वान डट गर्ने बित्तिकै यो जति पनि डेटा छ नि यो डबल स्ट्रिङ इन्ट यो चारवटा क्या, हाइट कलर लोकेसन है नम्बर अफ रुम छ नि, यो भनेको इन्स्ट्यान्स भेरिएबल हो क्या है। यो चाहिँ केसँग डिपेन्डेन्ट हुन्छ, एउटा कुनै एउटा क्लासको नयाँ इन्स्ट्यान्स, यो हाउस भन्ने क्लासको अब्जेक्ट भनेको के हो हाउस वान भनेको त्यो क्लासको नयाँ इन्स्ट्यान्स हो। सो एभ्री नयाँ इन्स्ट्यान्सले पाउने चाहिँ के त त्यो क्लासको स्टेट भेरिएबलहरूलाई चाहिँ के भन्छ त इन्स्ट्यान्स भेरिएबल भन्छ क्या। सो एन इन्स्ट्यान्स भेरिएबल इन जावा क्यान बी डिक्लेयर्ड आउटसाइड अ ब्लक भनेपछि त्यो क्लासभित्र हुनु पऱ्यो, मेथडभित्र हुनु भएन होइन, आउटसाइड द ब्लक मेथड अर कन्स्ट्रक्टर, मेथड ब्लक या कुनै कन्स्ट्रक्टरभित्र हुनु भएन, त्यो क्लासभित्र चाहिँ हुनु पऱ्यो तर मेथड ब्लक कन्स्ट्रक्टरभित्र हुनु भएन है। सो त्यो भेरिएबललाई चाहिँ हामी के भन्छौँ इन्स्ट्यान्स भेरिएबल भन्छौँ। दिस भेरिएबल आर क्रिएटेड वेन वी के त वेन द क्लास अब्जेक्ट इज क्रिएटेड है एन्ड डिस्ट्रोइड वेन द क्लास अब्जेक्ट इज डिस्ट्रोइड। जब अब्जेक्ट बन्छ त्यो अब्जेक्टको लागि के त त्यो भेरिएबलहरू स्टेट के इन्स्ट्यान्स भेरिएबलहरू क्रिएट हुन्छ र जब अब्जेक्ट डिस्ट्रोय हुन्छ त्यो इन्स्ट्यान्स भेरिएबल पनि डिस्ट्रोय हुन्छ। जस्तै यहाँनिर मैले अब भोलि गएर अहिले किसिममा यहाँ हाउस 2 इक्वल्स टु न्यू हाउस है, हाउस 2 इक्वल्स टु न्यू हाउस 3 इक्वल्स टु न्यू हाउस है। यहाँ जति पनि बनाउँछु नि अब के हुन्छ त यो हाउस 2 को लागि चाहिँ के त भन्दाखेरि यो हाइट कलर लोकेसन यो नम्बर अफ रुम यो चाहिँ छुट्टै मेमोरी एड्रेस हुन्छ क्या। हाउस 3 को लागि फेरि छुट्टै हुन्छ क्या, किनभने अब यो हाउस 1 हाउस 2 र हाउस 3 को लागि त यो कुराहरू त डिफ्रेन्ट हुनु पऱ्यो नि। हाउस 1 को आफ्नै डिटेल होला, हाउस 2 को आफ्नै डिटेल होला, हाउस 3 को आफ्नै डिटेल होला होइन, सबैको एकै ठाउँमा त राख्नु भएन
सबैको एकै ठाउँमा त राख्नु भएन। द्याट मिन्स के त भन्दाखेरि यिनीहरूले एभ्री नयाँ इन्स्टेन्समा यो भेरिएबल चाहिँ के हो त छुट्टा छुट्टै नयाँ नयाँ नै बन्छ। सो यस्तो खालको भेरिएबललाई चाहिँ हामीले के भन्छ त इन्स्ट्यान्स भेरिएबल भन्छ क्या। सो फर एन एक्जाम्पल है हेर्नु त क्लासभित्र छ, अब जस्तै यो कन्स्ट्रक्टरभित्र पनि छैन, कुनै मेथडभित्र पनि छैन भनेपछि के त यो नम भन्ने चाहिँ के हो त एउटा इन्स्ट्यान्स भेरिएबल हो है। सो अब यो इन्स्ट्यान्स भेरिएबललाई यहाँ के गरिरहेको छ हेर्नु त यो न्यू इन्स्ट्यान्स भेरिएबल टेस्ट गरेर एउटा यसलाई चाहिँ कन्स्ट्रक्टरको थ्रुबाट पास गरिरहेछ क्या है। भनेपछि इन्स्ट्यान्स भेरिएबल भनेको कस्तो खालको भेरिएबल त बुझ्नुभयो हैन। इन्स्ट्यान्स भेरिएबल भनेको चाहिँ अब्जेक्टसँग एसोसिएटेड भेरिएबलहरू क्या है। कुनै अब्जेक्ट बन्दाखेरि त्यो अब्जेक्टले कुन कुन भेरिएबल पाउँछ त त्यो चाहिँ के हो त त्यसलाई चाहिँ हामीले के भन्छौँ इन्स्ट्यान्स भेरिएबल भन्छौँ है। र अनि अर्को कुरा भनेको स्ट्याटिक र क्लास भेरिएबल भन्छ क्या है। अब स्ट्याटिक भेरिएबल र क्लास भेरिएबल भनेको के हो त भन्दाखेरि है त्यो भेरिएबल चाहिँ अब सबभन्दा पहिला त्यो भेरिएबल चाहिँ स्ट्याटिक किवर्ड युज गरेर चाहिँ के हुन्छ डेकोरेट गरेको हुन्छ। त्यो भेरिएबललाई चाहिँ यदि कुनै भेरिएबललाई चाहिँ स्ट्याटिक किवर्ड लगाइदियो भने के हो त त्यसलाई चाहिँ के भन्छ त क्लास लेभल या स्ट्याटिक भेरिएबल या क्लास भेरिएबल भन्ने भयो। सो दिज भेरिएबल्स आर डिक्लेयर इनसाइड अ क्लास बट आउटसाइड अ मेथड अर कोड ब्लक है। सो यहाँ हेर्नु त यहाँनिर नम छ, यो नम भनेको के भयो त हाम्रो इन्स्ट्यान्स भेरिएबल भयो। यहाँनिरको यो नम भनेको इन्स्ट्यान्स भेरिएबल भयो। तर स्ट्याटिक इन्ट काउन्ट भनेको के हो त यो स्ट्याटिक भेरिएबल भयो क्या। अब स्ट्याटिक भेरिएबल भइसकेपछि के फाइदा त भन्ने कुरा आउँछ। सो स्ट्याटिक भेरिएबल भइसकेपछि के त सबभन्दा पहिला त्यसको दुईवटा कुरामा त्यसको फाइदा आउँछ कि जस्तै स्ट्याटिक भेरिएबलहरू या स्ट्याटिक फङ्सन्सहरू, यो स्ट्याटिक भेरिएबल मात्र पनि हुँदैन है, स्ट्याटिक फङ्सन्सहरू पनि हुन्छ। स्ट्याटिक फङ्सन्स भेरिएबलहरूलाई कल गर्न हामीले कुनै पनि क्लासको अब्जेक्ट बनाइराख्नु पर्दैन। जस्तै स्क्यानरभित्रको नेक्स्ट इन्ट है, यसै गरी के त हामीले यो भर्खरै बनाएको फङ्सन छैन हामीले यो भर्खरै डिस्प्ले हाउस डिटेल भन्ने फङ्सन त मैले कल गर्न त के हो त डिस्प्ले हाउस डिटेल भन्ने फङ्सन कल गर्न त के गर्नु पर्थ्यो मैले हाउसको अब्जेक्ट बनाउनु पर्थ्यो। र यदि यहाँभित्र चाहिँ मैले के भने त भन्दाखेरि स्ट्याटिक क्या। सो यहाँनिर स्ट्याटिक के राखेँ त स्ट्याटिक इन्ट ल हाउस के राखिदिउँ त भन्दाखेरि ल स्ट्याटिक इन्ट ल स्ट्याटिक स्ट्रिङ मार्बल युज्ड है। ल यसमा ल मार्बल युज चाहिँ मैले के भने त गुड मार्बल भनेर राख्थेँ सपोज है, गुड मार्बल भनेर राख्ने। सो स्ट्याटिक गर्न बित्तिकै अब एउटा कुरा त यहाँ हेर्नुहोस् त भन्दाखेरि कुनै पनि भेरिएबललाई हामीले के गर्यो त भन्दाखेरि स्ट्याटिक गर्न बित्तिकै यो अलिकति ढल्किरहेछ है। तपाईँले आफैले देख्न सक्नुहुन्छ माथिको भेरिएबल भन्दा तलको भेरिएबल अलिकति ढल्किरहेछ। सो यसले यो अलिकति ढल्केको कारणले गर्दाखेरि नै हामीले के बुझ्न सक्छौँ त भने यो स्ट्याटिक रहेछ है भनेर बुझ्न सक्छौँ। सो स्ट्याटिक भेरिएबल एक्सेस गर्न चाहिँ के भयो त भन्दाखेरि अब के गर्नु पऱ्यो त मैले है यहाँनिर एस आउट है। अब जस्तै हाउस 1 हाउस 2 गरेर यसलाई कल गरेर राख्नुपर्ने जरुरी हुँदैन। यसरी हाउस 1 डट होइन के छ ल मार्बल युज हाउस 1 डट मार्बल युज भनेर यसरी अब्जेक्टबाट नि गेट गर्न त पाउँछ। तर यसलाई गेट गर्नलाई चाहिँ हामीले अब्जेक्ट बनाइराख्नै पर्छ भन्ने कम्पलसरी चाहिँ छैन है। सिधै के गर्न सक्छ त क्लास नेम क्या हाउस डट मार्बल युज है। हाउस डट मार्बल युज गरेर युज गर्न पाइयो यो भेरिएबल चाहिँ यसरी युज गर्न पाइयो। अनि अर्को कुरा के त यसले चाहिँ मेमोरीमा पनि इम्प्याक्ट पार्छ क्या। यदि जस्तै अघि मैले भनेको थिएँ के त भन्दाखेरि जस्तै मैले अब हाउसको एउटा हाउस 1 भन्ने अब्जेक्ट बनाएँ भने हाउस 1 भन्ने अब्जेक्टको लागि यो 4वटा छुट्टै बन्छ है। यो 4वटा चाहिँ छुट्टै मेमोरीमा बस्छ। फेरि हाउस 2 आयो भने अर्को 4वटा बन्छ, फेरि हाउस 3 आयो भने अर्को 4वटा बन्छ। तर यो स्ट्याटिक भेरिएबल राखेको चाहिँ के त भन्दाखेरि तपाईँको हाउस भन्ने क्लासको 100वटा अब्जेक्ट बने पनि उसले के गर्छ त एकै ठाउँमा पोइन्ट गर्छ क्या। यो मार्बल युज भन्ने मेमोरी लोकेसनमा एक ठाउँमा मात्र बस्छ क्या है, किनभने यो स्ट्याटिक कुरा हो। यसले चाहिँ अब जस्तै हाउस 1 हाउस 2 हाउस 3 हाउस 4 हाउस 5 हाउस 6 जति पनि बने पनि के त उसले पोइन्ट गर्ने यो हो। उनीहरूको लागि यो मार्बल युज भन्ने चाहिँ छुट्टा छुट्टै मेमोरीमा गएर बस्दैन क्या। एउटै सेन्ट्रल पोइन्ट चाहिँ एक्सेस गर्छ क्या उसले है। एउटै मेमोरी एड्रेसमा चाहिँ के गर्छ त पोइन्ट गरेको हुन्छ। सो अब स्ट्याटिक मेथड मात्र होइन हामीले के अरे स्ट्याटिक यो के त स्ट्याटिक भनेको यो फङ्सन यो के भन्छ डाटा मात्र होइन क्या। स्ट्याटिक चाहिँ हामीले पब्लिक स्ट्याटिक होइन यो डिस्प्ले हाउस एरिया यसरी पनि बनाउनु मिल्छ। सो डिस्प्ले हाउस एरिया यदि त्यो स्ट्याटिक हो भने अब के गर्न सक्छौँ त हामीले यहाँनिर है यो डिस्प्ले हाउस एरिया कल गर्न चाहिँ के गर्न सक्छौँ त सिधै हाउस डट डिस्प्ले हाउस एरिया है, हाउस डट डिस्प्ले हाउस एरिया। सो सिधै अब यो हाउस क्लास डट गरेर हेर्ने हो भने जहिले पनि के देखाउँछ त उसले स्ट्याटिक भेरिएबलहरू देखाउँछ क्या
है स्ट्याटिक भेरिएबलहरू देखाउँछ क्या स्ट्याटिक फङ्सन या स्ट्याटिक डेटाहरू यसरी देखाउँछ हाउस डट मार्बल युज या हाउस डट डिस्प्ले हाउस एरिया अब यस्तो फङ्सनहरू स्ट्याटिक हामीले अस्ति नै बनाइसकेको थियो नि फङ्सनहरू स्ट्याटिक त खास चाहिँ के कुरा रहेछ त यो स्ट्याटिक हुनुको मतलब अब यसको मेमोरीको टर्म्समा यो एकै ठाउँमा बस्दो रहेछ हैन भेरिएबलहरूको केसमा मेमोरीको टर्ममा एकै ठाउँमा बस्दो रहेछ जति पनि अब्जेक्ट छ उनीहरूले एउटै मेमोरी पोइन्ट गर्छ है जस्तै अहिले यहाँनिर मैले हाउस 2 बनाएँ हाउस 2 इक्वल्स टु न्यू हाउस यसरी हाउस 2 बनाएँ अब हाउस 2 डट के त हाइट ल यहाँनिर जाम है अब यहाँनिर हेर्नुहोस् है यो हाउस 1 र हाउस 2 को लागि हैन हाउस 1 र हाउस 2 को लागि के त भन्दाखेरि यो छैन यो हाउस 1 को लागि यो चारवटा भेरिएबल छुट्टै मेमोरी एड्रेसमा बसेको छ यो डेटा यो 10 काठमाडौँ लाइट ब्लू यो एउटा मेमोरी एड्रेसमा बसेको छ यो 20 भक्तपुर लाइट ग्रीन यो अर्कै मेमोरी एड्रेसमा बसेको छ तर यहाँनिर हेर्नुहोस् त हाउस यो मार्बल युज भन्ने छ नि जस्तै इन केस मैले यहाँनिर आएर के त भन्दाखेरि हाउस 2 ल एस आउट हाउस 2 डट मार्बल युज्ड है र यहाँनिर पनि के त भन्दाखेरि एस आउट हाउस 1 डट मार्बल युज्ड यति गऱ्यो भने यो दुईटै चाहिँ के हो त एउटै मेमोरी एड्रेसमा हुन्छ है यो यति चारवटा चाहिँ डिफ्रेन्ट यो माथिको चारवटा चाहिँ डिफ्रेन्ट मेमोरी एड्रेसमा हुन्छ यो चाहिँ एउटै मेमोरी एड्रेसमा हुन्छ सो यो यस्तो खालको भेरिएबललाई चाहिँ हामी के भन्छौँ त क्लास लेभलको भेरिएबल भन्छौँ है क्लास लेभल भेरिएबल या स्ट्याटिक भेरिएबल भन्छौँ त्यसलाई सो बेसिकली के रहेछ त क्लास भनेको के रहेछ त एउटा ब्लुप्रिन्ट रहेछ जसमा चाहिँ स्टेट र बिहेभियर हुन्छ है त्यो स्टेट र बिहेभियर चाहिँ कसले एक्सेस गर्छ त भन्दाखेरि अब्जेक्ट बनेपछि एक्सेस गर्छ अब्जेक्ट भनेको के हो त इन्स्ट्यान्स अफ क्लास रहेछ जसले चाहिँ के गर्नु पायो त त्यो क्लासको स्टेट र बिहेभियर एक्सेस गर्न पायो क्लासमा 3 लेभलको भेरिएबल हुँदो रहेछ है जस्तै सबभन्दा सुरुमा लोकल भेरिएबल हुन्छ त्यो लोकल भेरिएबल भनेको के त भन्दाखेरि क्लासभित्र कुनै एउटा फङ्सन छ अरे त्यो फङ्सन या कुनै एउटा कन्स्ट्रक्टर छ अरे या कुनै एउटा ब्लक छ अरे त्यो ब्लकभित्रको लोकल त्यो ब्लकभित्र युज भएको भेरिएबललाई चाहिँ हामीले के भन्छ त लोकल भेरिएबल भन्छ अनि यसै गरी इन्स्ट्यान्स भेरिएबल त भनेको के त भन्दाखेरि यदि कुनै एउटा क्लास बनिरहेछ भने त्यो क्लासमा त डेटा मेम्बरहरू हुन्छ सो त्यो डेटा मेम्बरहरू चाहिँ के हुन्छ त भन्दाखेरि त्यो क्लासको कुनै एउटा अब्जेक्ट बन्दाखेरि चाहिँ त्यो डेटा मेम्बरहरू चाहिँ के हुन्छ त एक्टिभेट हुन्छ या त्यो डेटा मेम्बरहरू एभ्री सिङ्गल अब्जेक्टले पाउँछ हो सो त्यो डेटा मेम्बरसँग रिलेटेड भेरिएबल बन्छ नि जुन त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि इन्स्ट्यान्स भेरिएबल भन्छ र अर्को थर्ड क्लास भेरिएबल र स्ट्याटिक भेरिएबल भनेको के त भन्दाखेरि यदि कुनै एउटा क्लास चाहिँ हामीले क्लासभित्र लगेर चाहिँ के त कुनै एउटा डेटालाई या कुनै एउटा फङ्सनलाई स्ट्याटिक गरिदिउँ हो सो स्ट्याटिक भयो भने चाहिँ के हुन्छ त त्यसलाई हामीले स्ट्याटिक भेरिएबल भन्छ या क्लास लेभल भेरिएबल भन्छ सो स्ट्याटिक भेरिएबलमा चाहिँ स्ट्याटिक भेरिएबल चाहिँ के हुँदैन त सबै अब्जेक्टको लागि डिफ्रेन्ट बनेको हुँदैन त्यसले सधैँ एउटै मेमोरी लोकेसन लिएर बसेको हुन्छ चाहे दुईटा अब्जेक्ट क्रिएट होस् चाहे हजारवटा अब्जेक्ट क्रिएट होस् त्यो सधैँ एउटै मेमोरी लोकेसनबाट उसले डेटा गेट गर्छ हामीले डेटा राख्न त मिल्यो है एउटा तर के हो त एउटै लोकेसनबाट डेटा गेट गर्छ र अर्को कुरा भनेको स्ट्याटिक भेरिएबल क्लास भेरिएबल चाहिँ कल गर्न हामीले के गर्नु पर्दैन अब्जेक्ट बनाइराख्नु पर्दैन सिधै क्लास नेम डट गरेर कल गर्न मिल्छ सो यति नै कुरा हो क्लास र अब्जेक्टको है र कन्स्ट्रक्टरको चाहिँ एउटा भिडियो छ है म त्यो दिन्छु अहिले ओके